सहमति भएको थियो नि तपाईँको प्रधानमन्त्रीज्यूसँग होइन, त्यो सहमति जे भएको थियो त्यसको अक्षरशः पालना भयो? यसमा त्यो इमान पुरा भएको छ? आफ्नो वचनमा डिग हुनुहुन्छ प्रधानमन्त्री? साँच्चै भनिदिनुहोस् मन्त्रीज्यू। मलाई लागेको थियो आज यो छलफल गर्नुपर्छ भनेर, मैले ती सम्झौताहरू सबै लिएर आएको। बिल्कुल मसँग पनि छ है, यो सम्झौताहरू सबै लिएर आएको मसँग पनि, प्रत्येक सम्झौताहरू छन् र सहमतिहरू छन्। यो दिनुहोस् त, उयो प्रति हो, यसको माथिपट्टि मलाई यो कुरा भनिदिनुहोस्, डाक्टर केसीले 15 अनसन किन तोडेका थिए, कसरी तोडिएको थियो? यो चिकित्सा शिक्षा विधेयकलाई उहाँसँग भएको सहमति अनुरूप यसलाई अगाडि बढाउनु पर्छ भनेर टुङ्ग्याउनु भएको। त्यसमा लेखिएका बुदाहरू याद छ र योपालि पारित भएको विधेयकमा ती कुराहरू अक्षरशः परेका छन् मन्त्रीज्यू?